Hello guys, welcome to a new video of BVS fourth year Fundamental of Investment. It's a chapter number 8. The chapter is related to fixed income securities. We have already discussed in live class. So let's start. So योभन्दा अगाडि हामीले फिक्स्ड इन्कम सेक्युरिटीज भन्ने के टपिकहरु अगाडि फिक्स्ड इन्कम सेक्युरिटीज मीन्स दोज सेक्युरिटीज which provide fixed income to the holder of the instrument. सो यसमा सर्ट टर्म टाइप्स यसको सर्ट टर्म इस्युयर कम्पनीज गभर्मेन्ट फाइनेन्सियल इन्स्टिट्युसन जो पनि हुनसक्थ्यो सो सर्ट टर्म र लङ टर्म गरेर हामीले पढेको थियौँ सर्ट टर्ममा हाम्रो लगभग एन्ड हुन लाग्यो र फिक्स इन्कम सेक्युरिटिजभित्र हाम्रो पहिलो टपिक थियो हाम्रो ट्रेजरी बिल्स विच इज इस्युड बाई द गभर्मेन्ट थ्रु नेपाल राष्ट्र ब्याङ्क सो त्यो हामीले पढिसकेका छौँ आज यसको हाम्रो खास कोटेसनलाई हेर्ने हो ट्रेजरी बिल्स एन्ड ट्रेजरी नोट्सको कोटेसनलाई आज हामी हेर्छौँ सो त्यही पनि एकचोटि गभर्मेन्टले इस्यु गर्ने सबै इन्स्ट्रुमेन्ट लङ टर्म अथवा सर्ट टर्म त्यो तिनवटालाई हेरौँ यसको टाइमलाइनबाट म तपाईँलाई देखाउँछु दिस इज 1 year 0 to 1 year भयो दिस इज अप टु 10 year भयो सो दिस पोर्सन यो पोर्सन चाहिँ हाम्रो मोर देन 10 year हो यसरी लेखिदिउँ मोर देन 10 year हैन एबभ सो 0 to 1 year सम्म अथवा 1 वर्षसम्म कुनै सेक्युरिटिज इस्यु गर्छ गभर्मेन्टले भने त्यसलाई हामी भन्छौँ ट्रेजरी बिल त्यसलाई हामी के भन्छौँ ट्रेजरी बिल है सो यसको के क्यारेक्टरिस्टिक्सहरु हामीले लेखाइसकेका छौँ त्यही पनि म रिभिजन गराइदिन्छु तपाईहरुलाई यो चाहिँ तिम्रो सर्ट टर्म सेक्युरिटी Treasury bill is a short-term security issued by government through Nepal Rashtra Bank. Issued by government through so government जति पनि इस्यु गर्छ डाइरेक्ट नेपाल राष्ट्र ब्याङ्कबाट इस्यु गर्छ सो सर्ट टर्म सेक्युरिटी भएर यसको म्याचुरिटी पिरियड तपाईहरुले देखिसक्नु भएको छ माथि लेस देन 1 year म्याचुरिटी पिरियड इज लेस देन 1 year यसलाई हामी ट्रेजरी बिल भन्छौँ इट इज अलवेज सोल्ड एट डिस्काउन्ट फेस भ्यालुमा सोल्ड हुँदैन के अरे डिस्काउन्टमा बेचिन्छ र फेस भ्यालु तिर्छ गभर्मेन्टले फर इक्जाम्पल 1 लाखको ट्रेजरी बिल छ भने चाहिँ त्यसलाई गभर्मेन्टले 95,000 मा बेच्छ 95,000 बेचेर फेरि त्यो 1 वर्ष अथवा 270 दिन 280 दिन 290 दिन अथवा 300 डेजमा चाहिँ त्यसको फेरि 1 लाख रुपैयाँ रिटर्न गरिदिन्छ सो डिस्काउन्टमा इस्यु गर्छ रिडिम्सन चाहिँ पार भ्यालुमा गर्छ अथवा फेस भ्यालुमा गर्छ सोल्ड एट डिस्काउन्ट सो यसमा कुनै पनि इन्ट्रेस्ट रेट हुँदैन है जो डिस्काउन्ट अमाउन्ट हो त्यही नै तपाईको इन्ट्रेस्ट नो इन्ट्रेस्ट रेट इज मेन्सन सो यति तीनटा प्रपर्टीले तपाईलाई पुगिहाल्छ सेकेन्डमा आउनुहोस् ट्रेजरी बिल भने अब सेकेन्डमा हामी पढ्छौँ ट्रेजरी नोट्स ट्रेजरी नोट्स भन्नाले यो पनि इस्युड बाई द गभर्मेन्ट हो यसको म्याचुरिटी पिरियड यति हो कि लेस देन 10 year हैन 1 वर्षभन्दा बढी हुन्छ तर 10 वर्षभन्दा कम हुन्छ सो इट इज अ लङ टर्म 1 वर्षभन्दा बढी हुने त्यो लङ टर्म भ्यालु लङ टर्म डेप्ट इन्स्ट्रुमेन्ट अलि फास्ट गरे किन एक्जाममा थ्योरी त्यति रेलेभेन्ट छैन तर बुझ्नको लागि चाहियो लङ टर्म डेप्ट इन्स्ट्रुमेन्ट इस्युड बाई द गभर्मेन्ट यो पनि गभर्मेन्टले इस्यु गर्छ यसको म्याचुरिटी पिरियड तपाईहरुले थाहा पाइहाल्नुभयो म्याचुरिटी पिरियड is less than 10 year more than 1 year and less than 10 year 1 year सम्म भयो भने त त्यो ट्रेजरी बिल भइ नै हाल्यो सो यसमा चाहिँ तपाईलाई ब्याज मिल्छ किनकि लङ टर्म हो यो यसमा ब्याज मिल्छ तपाईलाई सेमी एनुअल बोन्डमा तपाईलाई थाहा छ सेमी एनुअल इन्ट्रेस्ट पेमेन्ट सालमा 2 चोटि ब्याज पाउनुहुन्छ यसमा अनि अर्को छ यसको यो अलि इन कन्टेक्स्ट तो हामी ट्रेजरी बोन्ड्सको कन्टेक्स्ट हामी यसलाई बुझ्ने छौं यसमा नो कल प्रोभिजन अलि एकछिन पछि बुझाउँछु नो कल प्रोभिजन मिन्स कि गभर्नमेन्टले यसलाई चाहेपछि बीचमा कल गर्न सक्दैन यो पुरै 10 वर्ष नै चल्छ अथवा 5 वर्ष 7 वर्ष 8 वर्ष कतिको छ यो है यो डिफरेन्स सो त्यहीसम्मै चल्छ यो एन्ड द लास्ट वान इज यसमा अर्को पनि लेख्नु होला रिस्क इन्ट्रेस्ट रिस्क प्रिमियम इन्ट्रेस्ट रिस्क र म्याचुरिटी रिस्क यसमा रहन्छ किनभने लङ टर्म पिरियड हो अलिअलि भए पनि रहन्छ उनीले त गभर्नमेन्टले इस्यु गरे इन्ट्रेस्ट रिस्क एन्ड
म्याचुरिटी रिस्क यो पनि लेखिदिनुस्। यसमा रहन्छ, यसमा चाहिँ रहन्थेन है। नो डिफल्ट रिस्क एन्ड म्याचुरिटी रिस्क। यसमा त ब्याचको कुरा हामी गर्दैनौँ, 1 वर्षभन्दा कम पिरियडको लागि हो, त्यसैले यसमा डिफल्ट रिस्क पनि हुँदैन गभर्नमेन्टबाट, म्याचुरिटी रिस्क पनि हुँदैन। तर ट्रेजरी नोट्समा चाहिँ इन्ट्रेस्ट रिस्क र म्याचुरिटी रिस्क चाहिँ थोडा रहन्छ। म्याचुरिटी पनि 10 वर्षपछि गभर्नमेन्टले पैसा दिने हो कि नदिने हो होइन, 8 वर्षपछि दिने हो कि नदिने हो, इन्ट्रेस्ट दिने हो कि नदिने हो। सो लङ टर्म सेक्युरिटिजमा इन्ट्रेस्ट रिस्क र म्याचुरिटी रिस्क रहन्छ है, डिफल्ट रिस्कहरू रहन्छ। सो यसको पनि सेम। अब अर्को हामी पढ्दैछौँ ट्रेजरी बन्ड्स। इट इज अ लङ टर्म सेक्युरिटिज इस्युड बाई गभर्नमेन्ट। यो डेफिनेसन सेम भयो, तर यसको म्याचुरिटी पिरियड मोर देन 10 इयर। मैले माथि नै यो लेखि नै हालेँ, मोर देन 10 इयर। सो मोर देन 10 इयरको लागि इस्यु गर्छ भने चाहिँ त्यो ट्रेजरी बन्ड्स हो है। लेस देन 10 इयर र मोर देन 1 इयर गर्छ भने त्यो ट्रेजरी नोट्स हो। लेस देन 1 इयर गर्छ भने त्यो के हो, ट्रेजरी बिल्स हो। इट इज इस्युड बाई द गभर्नमेन्ट थ्रु नेपाल राष्ट्र ब्याङ्क। सो यसको म्याचुरिटी पिरियड यहाँ लेखिदिनुहोस्, म्याचुरिटी पिरियड इज मोर देन 10 इयर। सो यो माथिको डेफिनेसन सेम छ, लङ टर्म डेट इन्स्ट्रुमेन्ट इस्युड बाई द गभर्नमेन्ट सेम छ। यसको पनि सेम हो, सेमी एनुअल इन्ट्रेस्ट पेमेन्ट नै दिन्छ, लङ टर्म हो, सेमी एनुअल बोन्ड जस्तै सेमी एनुअल इन्ट्रेस्ट पेमेन्ट दिन्छ। यसमा चाहिँ कल प्रोभिजन हुन्छ है, गभर्नमेन्टले चाहेपछि यसलाई दोबारा किन्न सक्छ। सो द्याट्स वाइ कल प्रोभिजन रहन्छ यसमा। र यसमा पनि इन्ट्रेस्ट रिस्क र म्याचुरिटी रिस्क रहन्छ कमन। सो यो यदि तपाईँको डिफ्रेन्स चाहिँ कम्पेरिटिभली स्टडी गर्नुहुन्छ, बुकमा तपाईँको डिटेलिङ मिलिहाल्छ। सो तपाईँहरूलाई कम्पेरिजन गर्नु, ट्रेजरी बिल्स बनाएके, ट्रेजरी नोट्स बनाएके, ट्रेजरी बोन्ड्स बनाएके। 1 वर्षभन्दा कम ट्रेजरी बिल, 1 वर्षभन्दा ज्यादा 10 वर्षभन्दा कम ट्रेजरी नोट्स, मोर देन 10 इयर द्याट इज ट्रेजरी बोन्ड्स। कसमा इन्ट्रेस्ट रिस्क म्याचुरिटी रिस्क रहन्छ, कसमा कल प्रोभिजन छ, कसले इन्ट्रेस्ट दिन्छ, कसले दिँदैन। सो यो तपाईँहरूले हेर्नुपर्ने होला है। सो यो भइसकेपछि अब हामी आउनुहोस् प्र्याक्टिकलमा। सो भेरी इम्पोर्टेन्ट फर द एक्जामिनेसन, त्यसलाई म कभर गर्छु। अब ट्रेजरी बिल कोटेसन, सबैको कोटेसन पढ्नुपर्ने हामीले, ट्रेजरी बिल, ट्रेजरी नोट अथवा ट्रेजरी बन्ड्सको। पहिला हामी बिलको पढ्छौँ। ट्रेजरी नोट्स र ट्रेजरी बोन्डको कोटेसन सेम हुन्छ है, ट्रेजरी बिलको चाहिँ अलिकता डिफ्रेन्ट हुन्छ। यसको लागि म सिधै तपाईँलाई क्वेसनबाट गराउँछु। यसको लागि चाहिँ तपाईँहरूलाई सबैभन्दा डाइरेक्टली म क्वेसनबाट सल्भ गराउँछु। यसमा सबै चाहिने हरेक बुकमा सोधेको भन्दा बढी क्वेसनहरू सल्भ गराउँछु, त्यसले गर्दा तपाईँलाई कम्प्लिट एउटा स्टडी मिलिहाल्छ। ओके ग्रेट। सो यो छ क्वेसन प्रब्लम नम्बर 8.3। यसमा सबै पहिला कोटेसनलाई हामी बुझ्छौँ। यही कोटेसन नै देखिन्छ है ट्रेजरी बिलको, सेम यस्तै तरिकाले, त्यसैले कुनै यसमा अप्ठ्यारो मान्नु पर्दैन। सो एजुम यु फाउन्ड द फलोइङ कोटेसन फर अ ट्रेजरी बिल इन एन इस्यु अफ द वाल स्ट्रिट जर्नल। यो वाल स्ट्रिट भन्नाले अमेरिकाको हो। सो यस्तो ट्रेजरी बिल कोटेसन चाहिँ यस्तो देखिन्छ। फर्स्टमा भनेको छ म्याचुरिटी पिरियड भनिएको छ। सो डेज टु म्याचुरिटी, कति दिन बाँकी छ, त्यसपछि बिड बनाएके, आक्स बनाएके, अनि यो चेन छ, अनि एउटा आक्स एल्ड छ। सो जहिले पनि हामीले कोटेसन पढ्दाखेरि यो फर्स्ट भेरी इम्पोर्टेन्ट लाइन, इम्पोर्टेन्ट, यो नोट गरिहाल्नु होला है। कोटेसन रिड गर्दाखेरि हामीले अलरेडी पहिला पनि गरिसकेका छौँ। कोटेसन रिड गर्दा अलवेज टक विथ रेस्पेक्ट टु डिलर। है, जहिले पनि हामीले कोटेसन पढ्दाखेरि जहिले पनि हामीले कुन इन्भेस्टरको पर्सपेक्टिभबाट पढ्ने होइन, डिलरको पर्सपेक्टिभ। इन्भेस्टरले डिलरबाट किन्छ। जस्तै तपाईँहरू ध्यान दिएर हेर्नु होला, बिजनेसमा पनि एउटा म्यानुफ्याक्चरर हुन्छ। म्यानुफ्याक्चरले सामान कसलाई बेच्छ, डिलरलाई बेच्छ। डिलरले कसलाई बेच्छ, रिटेलरलाई बेच्छ। यो हो प्रोसेस होइन बिजनेसको। सेम यसमा पनि लागु हुन्छ। यसमा म्यानुफ्याक्चरर भन्नाले नेपाल राष्ट्र ब्याङ्क भइहाल्यो। यो बिल कसले बनाउँछ, ट्रेजरी बिल नेपाल राष्ट्र ब्याङ्कले इस्यु गर्ने हो। र डिलर भनेको ब्याङ्क्सहरू, जस्तै नबिल ब्याङ्क भयो, इन्भेस्टमेन्ट ब्याङ्क भयो, कुनै पनि ब्याङ्क भयो, अथवा कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसन, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन हाम्रो डिलर भयो यहाँ। र इन्भेस्टर भन्नाले हामी भयौँ। इन्भेस्टर मिन्स हामी इन्डिभिजुअल पनि भयो अथवा इन्भेस्टिङ कम्पनीहरू पनि भयो है, म्युचुअल फन्डहरू भयो, इन्भेस्टिङ कम्पनीहरू पनि। सो हामीले जहिले पनि कुरा गर्ने हो डिलरको पर्सपेक्टिभबाट बिलको केसमा है। सो बिल अब ध्यान दिएर हेर्नु होला,
ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कबाट ट्रेजरी बिल किन्छ। यो ट्रेजरी बिल किनबेच गर्ने काम चाहिँ यो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले गर्छ इन्भेस्टरलाई। कसलाई गर्छ? इन्भेस्टरलाई। नेपाल राष्ट्र ब्याङ्कले एकचोटि इस्यु गरिदिन्छ, त्यसबाट डिलरहरूले स्टक किन्छ। डिलर भन्नाले ब्याङ्कहरूले त्यसको पुरै उठाइदिन्छ नेपाल राष्ट्र ब्याङ्कबाट। जस्तै म्यानुफ्याक्चरबाट सबै सामान कसले किन्छ र? डिलरले किन्छ नि। रिटेलर त डाइरेक्ट किन्न जाँदैन नि। सो त्यस्तै ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन भनेको डिलर हो नेपाल राष्ट्र ब्याङ्कको लागि, र सबै यो ट्रेजरी बिल यिनीहरूसँग हुन्छ। अब यो ट्रेजरी बिल यिनीहरूले कसरी बेच्छ है? ट्रेजरी बिल कसरी बेच्छ यसलाई हामी बुझ्नलाई दुईवटा टर्म्स छ, बिड एन्ड आक्स। बिड एन्ड आक्स। बिड भनेको डिलरले बाई गर्नुलाई हामी बिड भन्छौँ। डिलरले बाई गर्ने हो भने त्यसलाई हामी के भन्छौँ? बिड भन्छौँ। आक्स मिन्स सेल। आक्स मिन्स सेल है। सो अब तपाईँलाई एउटा मोस्ट इम्पोर्टेन्ट लाइन बुझ्नुपर्ने के हो? डिलरले किन्दाखेरि, डिलरले इन्भेस्टरसँग किन्दाखेरि है, सस्तोमा किन्ला कि महँगोमा किन्ला? अभियसली सस्तोमा किन्ला। सो डिलर विल पर्चेज, यो लाइन ध्यान दिनु होला, डिलर विल पर्चेज एट लो प्राइस, द्याट इज बिड प्राइस। डिलरले जहिले पनि किन्दाखेरि बिड प्राइसमा किन्छ। डिलरले बिड प्राइसमा किन्नुको अर्थ के हो? डिलरले किन्नुको अर्थ के हो? इन्भेस्टरले डिलरलाई बेच्न मिल्छ, इन्भेस्टरले डिलरलाई बेच्न मिल्छ। सो इट मिन्स यसरी लेख्दा हुन्छ, डिलर बाई इक्वल्स टु इन्भेस्टर सेल। इन्भेस्टरले बेच्नु भनेकै होइन, डिलरले बाई गर्नु हो। डिलरले बाई गर्नु हो, सिम्पल। यो ट्रान्जेक्सन नेपाल राष्ट्र ब्याङ्कले एकचोटि बेचिदिन्छ। अब सबै ट्रान्जेक्सन ब्याङ्क र इन्भेस्टरको बिचमा हुने हो है। नेपाल राष्ट्र ब्याङ्कले किनबेच गर्ने काम नेपाल राष्ट्र ब्याङ्कले गर्दैन। एकैचोटि उसले इस्यु गरिदिन्छ, सबै ट्रेजरी बिल ब्याङ्करले किनिदिन्छ, र ब्याङ्करले यो किनबेच कोसँग गर्छ? इन्भेस्टरसँग गर्छ। त्यति कुरा मात्र। सो डिलरले बाई गर्नुको अर्थ के हो? इन्भेस्टरले बेच्नु हो। विचार गर्नु होला है, डिलरले बाईको अर्थ। सो डिलरले जहिले पनि केसमा किन्छ? लो प्राइसमा किन्छ। लो प्राइसमा किन्छ। हामी डिलरबाट बुझेपछि बुझिहाल्छौँ, नत्र गाह्रो चाहिँ हो। तपाईँलाई फोरेन एक्सचेन्जमा पनि काम लाग्ने हो। अर्को लेख्नु होला, डिलर मिन्स यहाँ ब्याङ्कलाई भनिरहेको छु है, डिलर विल सेल द सेक्युरिटिज एट हाई प्राइस। एट हाई प्राइस, द्याट इज आक्स प्राइस, अथवा आक्स कोड पनि भन्छौँ है। प्राइस भन्दा कोड भन्नु, कोटेसनलाई कोड भन्छौँ हामी। आक्स कोड, यसलाई हामी बिड कोटेसन भन्छौँ। यसलाई पनि मेटौँ एकचोटि, अलि टाइम लगाउँ, केही छैन। किन चाहिँ एउटा यो बुझेपछि तपाईँहरूलाई बाँकी सबै बुझ्न सजिलो छ। बिड कोड इक्जाममा आउने 100% हो। सो अब यति बुझिसकेपछि यो तपाईँहरूलाई बुझाउनलाई भयो। अब हामी कोटेसनमा जाउँ डाइरेक्टली। ओके, यो कोटेसनमा जाउँ। फर्स्टमा हेर्नुहोस् त, फर्स्ट कलम तपाईँले के देख्नु भएको छ, यो सबैलाई पहिला एक्सप्लेन पनि गर्छु है। फर्स्टमा जो कलम हाम्रो म्याचुरिटी छ, डेज टु म्याचुरिटी, सबै कलम हो, यसलाई बुझ्नुपर्छ है। फर्स्टमा म्याचुरिटीको मिन्स के हुन्छ, यो बुकमै छ क्वेसन, हेर्नु होला। हामी पहिला म्याचुरिटीलाई डिफाइन गरौँ, एउटा डिफाइन गरौँ। म्याचुरिटी मिन्स यो कहिले म्याचुरिटी हुने हो त्यो इन्फर्मेसन दिएको तपाईँलाई है। द म्याचुरिटी इट सोज, द म्याचुरिटी कलम सोज, इट भन्नाले कलम सोज, it shows the maturity date of the T bill। ट्रेजरी बिलको म्याचुरिटी डेट बताइरहेछ। जस्तै यो क्वेसनमा कहिले म्याचुर हुने हो यो बिल? 10/15/2008 भनेपछि 15 तारिक 10 भनेपछि अक्टोबर 15, 2008 मा। यहाँ यो क्वेसनमा चाहिँ the bill will mature, the bill treasury bill है, T bill will mature at, कहिले म्याचुर भइरहेछ यो? अक्टोबर 15, 2008। अब यो डेट त हामीलाई हेर्न आइहाल्छ, अक्टोबर 15, 2008 मा यो बिल म्याचुर भइरहेछ। सो द्याट इज सिम्पल।
पहिलो कलम थियो हाम्रो म्याच्युरिटीको, हामीले यसलाई डिफाइन गर्यो। त्यसमा हामीलाई कुन डेटमा म्याच्योर भइरहेछ, कुन डेटमा यो बिललाई हामीले के अरे नेपाल राष्ट्र ब्याङ्कले अथवा गभर्मेन्टले पैसा तिर्नुपर्ने हो है। सो म्याच्युरिटी डेट, सो म्याच्युरिटी डेट यसमा भनेको हो। अगस्त सेकेन्डमा आउँछ, सेकेन्ड पिरियड छ डेज टु म्याच्युरिटी। त डेज टु म्याच्युरिटीमा लेखिहाल्नुहोस् सेकेन्ड कलम, यसलाई डिफाइन गरौँ अनि क्वेसन सल्भ गर्ला। इक्जाममा यसलाई एक्सप्लेन गर्नु त हो नि हामीले होइन। डेज टु म्याच्युरिटी, इट मिन्स रिमेनिङ डेज टु म्याच्युरिटी है। कति दिन बाँकी छ यो ब्याङ्क, सरी यो ट्रेजरी बिल। ट्रेजरी बिल भनेको त हाम्रो सर्ट टर्म इन्स्ट्रुमेन्ट हो होइन। इट मिन्स दिस कलम होइन, इट सोज अथवा इट मिन्स जे भन्नुहुन्छ, इट सोज रिमेनिङ डेज टु म्याच्युरिटी। अलि लामै हुने यो भिडियो, यसपछिका सब सर्ट सर्ट हुन्छन्। इट सोज रिमेनिङ डेज टु म्याच्युरिटी, कति दिन बाँकी छ। सो यो क्वेसनमा टी बिल विल म्याच्योर, टी बिल विल म्याच्योर, कहिले म्याच्योर भइरहेछ हेर्नुहोस्, कति दिनपछि, 170 दिनपछि। विल म्याच्योर इन 170 डेज। सो टी बिल विल म्याच्योर्स इन 170 डेज। अब थर्ड कलम आउनुहोस्। थर्ड कलम छ हाम्रो बिड। अघि नै सम्झाइहालेँ मैले, बिड बनाएको सबभन्दा गाह्रो यसमा यही थियो, बिड र आस्क अलिकति बुझ्नलाई। सो वाट इज बिड? बिड कोट होइन, त्यो बिड भनेको कोट हो। यसको मतलब डिलर यसमा किन्नलाई रेडी छ, डिलर यसलाई किन्नलाई रेडी छ। इट मिन्स द डिलर is willing to purchase the T-bill. डिलरले किन्नुको अर्थ के हो? इन्भेस्टरले बेच्नु हो। डिलर ब्याङ्कले किन्नुको अर्थ के हो? मैले गएर बेच्नु हो ब्याङ्कलाई है। सो ध्यान दिएर हेर्नु होला, जस्तै यो ब्याङ्क भयो, यो नबिल ब्याङ्क भयो, यो नबिल ब्याङ्क भयो, यो म भएँ, आई एम द इन्भेस्टर। सो यसको मतलब डिलरले मसँग किन्नु, बाई भन्नुको अर्थ के हो? मैले डिलरलाई बेच्नु होइन र सेल। सो इन्भेस्टरको पोइन्ट अफबाट भन्ने भने चाहिँ यही कुरालाई इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट पनि भनिदिन्छु म। इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट, इन अदर वर्ड इट मिन्स इन्भेस्टर can sell at bid है। इन्भेस्टर can sell at bid by discounting, अहिले निकालेर पनि देखाउँछु म। बाई डिस्काउन्टिङ कति पर्सेन्ट भनेको छ? डिस्काउन्ट यो पर्सेन्टेजमा दिएको है, 5.57%। बाई डिस्काउन्टिङ 5.57%, बाई डिस्काउन्टिङ एट 5.57%। सिम्पल छ, यसमा यही हो बुझ्नु। यसको अर्थ के? बिड मिन्स नबिल ब्याङ्क हामी ब्याङ्कलाई नै डिलर भन्ने गरेका छौँ। डिलरले बाई गर्नुको अर्थ के हो? इन्भेस्टरले सेल गर्नु हो। सो अगर मानौँ यो सेक्युरिटिज किन्नु छ भने चाहिँ, यो सेक्युरिटिज किन्नु छ भनेपछि कतिमा ब्याङ्कले किन्ला त है, त्यो निकाल्न सक्छौँ हामीहरू। प्राइस, बिड प्राइस कसरी निकाल्न सक्छौँ? यो इक्जाममा 100% सोध्छ, यो क्यालकुलेसन हामीसँग हेरिहेर्नु होला। बिड प्राइस कसरी निकाल्न सक्छ ब्याङ्कले? कसरी निकाल्छ बिड प्राइस? हामीलाई थाहा छ बिड प्राइस कसरी निकाल्छौँ हामी? फेस भ्यालु माइनस डिस्काउन्ट। बिड प्राइस कसरी निकाल्छौँ हामी? फेस भ्यालु माइनस डिस्काउन्ट। यो अरू क्वेसनमा पक्का सोधेको होला, ध्यान दिएर हेर्नु होला यसलाई। फेस भ्यालु माइनस, मानौँ यो क्वेसनमा यो ट्रेजरी बिलको फेस भ्यालु थियो, यो ट्रेजरी बिलको टी बिलको फेस भ्यालु 1 लाख रुपियाँ मानिदिएँ मैले। कति मानिदिएँ? 1 लाख रुपियाँ। नर्मली ट्रेजरी बिलहरू 1 लाखकै हुन्छन् होइन। सो 1 लाखको मानिदिएँ त फेस भ्यालु कति छ? 1 लाख रुपियाँ। त डिस्काउन्टलाई घटाउनु पऱ्यो। डिस्काउन्ट कति पर्सेन्ट हो? क्वेसनले भनिरहेको छ, भर्खरै निकाल्यो हामीले, 5.57%। यही त हो कोटेसनमा। बिड प्राइसको डिस्काउन्ट कति हो? 5.57%। त 5.57% कसको त? 1 लाखको। 1 लाखको कति निकाल्नु पऱ्यो हामीहरूले? 5.57% डिभाइड बाई 100। तर कति दिनको लागि हो ट्रेजरी बिल? हेर्नुहोस् त कति दिन म्याच्योर हुन बाँकी छ यो बिलको।
कति दिनको लागि ब्याज निकाल्नु पर्यो 170 दिनपछि त्यो बिल म्याच्योर भइहाल्छ नि हो यो 5.57% त हाम्रो सालभरिको ब्याज हो हेर यो क्लासमा हामीले कतिचोटि डिस्कस गरेको हामीले यो जहिले पनि डिस्काउन्ट रेट इन्ट्रेस्ट रेटहरू हुन्छ जो इयरली हुन्छ त 5.57% पुरै सालभरिको तर हाम्रो बिल म्याच्योर हुन कति दिन मात्र बाँकी छ 170 दिन त 170 दिनको इन्ट्रेस्ट काट्नु पर्यो 170 डिवाइडेड बाई 365 बस यो क्लास हामीले गरेछौँ है मैले जस्ट यसलाई त्यसलाई यहाँ ल्याइदिएको अब यसलाई क्याल्कुलेसन गरौँ फर इक्जाम्पल म क्याल्कुलेटर निकाल्छु 1 लाख इन्टु 5.57 डिवाइड बाई 100 इन्टु 170 यो आयो इन्टु 170 डिवाइडेड बाई 365 त कति आयो 2594 त कति आयो 2594 डिस्काउन्ट कति आयो 2594 त 1 लाख माइनस 2594 सो दिस इज द बिड प्राइस अगर ब्याङ्कले किन्नु छ भने चाहिँ यो प्राइसमा किन्छ डिलरले अथवा हामी बेच्न सक्छौँ ब्याङ्कलाई यो प्राइसमा 2594 त ब्याङ्कले कतिमा किन्ने हो अहिले तपाईँहरू देख्न सक्नुहुन्छ 97 इक्जाममा सोध्छ है यो 97406 यो प्राइसमा ब्याङ्कले हामीबाट किन्छ अथवा हामी ब्याङ्कलाई यो प्राइसमा बेच्न सक्छौँ 1 लाखको ट्रेजरी बिल ब्याङ्कलाई बेच्नु परेपछि हामी कतिमा बेच्छौँ 97,406 मा बेच्न सक्छौँ अथवा ब्याङ्कले यसमा किन्न सक्छ अर्को आउनुहोस् आक्स पनि सेम हो आक्सको पनि सेम कन्टेक्स्ट हो अब हाम्रो अर्को कोटेसन छ हाम्रो आक्स कलमको सो एमा हेर्नुहोस् आक्स भनेर होला बिट पछि आक्स हुन्छ ओके आक्सको पनि सिम्पली लेखिदिउँ इट मिन्स सेम यही तरिकाले लेखौँ इट मिन्स द डिलर इज विलिङ टु सेल इट मिन्स अथवा इट सोज इट मिन्स द डिलर इज विलिङ त्यो पर्सेन्टेजमा विलिङ टु सेल the treasury bill in other words the investor can buy dealer ले बेच्नु भनेको investor can buy ये लैंग्वेज में इन्वेस्टर कैन बाय एट आक्स सेम लैंग्वेज में लिखो एट आक्स बाय डिस्काउंटिंग एट 5.55% छ जस्तो माने थिएँ मैले 5.55% ओके सेम छ अगर मैले आक्स प्राइस निकाल्ने हो भने चाहिँ आक्स प्राइस कसरी निकाल्छु सेम तरिकाले आक्स प्राइस इक्वल्स टु फेस भ्यालु माइनस डिस्काउन्ट प्राइस त हामी यसरी निकाल्छौँ फेस भ्यालु त फेस भ्यालु हामीले कति मानेको छौँ 1 लाख त डिस्काउन्ट कति मान्ने हो है 1 लाखको कति डिस्काउन्ट निकाल्नु पर्यो हामीले 1 लाखको 5.55% कति दिनको लागि 170 दिनको लागि 365 र यसको प्राइस निकालिदिनुस् 1 लाख इन्टु 5.55 डिवाइडेड बाई 100 इन्टु 170 दिन डिवाइडेड बाई 365 2584 1 लाख 2584 1 लाख माइनस 97416 अब तपाईं बुझ्न सक्नुहुन्छ यसलाई 97416 यसको मतलब ब्याङ्कले हामीलाई बेचे भनेपछि ब्याङ्कले इन्भेस्टरलाई कतिमा बेच्छ 97416 मा बेच्छ किन्छ कतिमा 97406 बेच्छ 416 मा किन्छ कतिमा 406 त ब्याङ्कले कति कमाउँछ एउटा ट्रेजरी बिलबाट 10 रुपैयाँ एउटा ट्रेजरी बिलबाट कति कमाउँछ त्यसैले अघि नै भनेको मैले ब्याङ्कले सस्तोमा किन्छ बैंक will purchase अथवा dealer will purchase at low price and sell at high price है लो प्राइसमा किन्छ अनि ब्याङ्कले एउटा ट्रेजरी बिलबाट 10 रुपैयाँ कमाउँछ यसरी किनबेच गर्न डिलरको काम त्यही त हो नि कमिसन लिने त हो नि यही कमिसन हो है दिस इज कल्ड प्रफिट अफ द डिलर अथवा ब्याङ्क अहिले त्यो पछि कुरा गरौँला अब आउनुहोस् हाम्रो फिफ्थ
फिफ्थ कलममा के छ हाम्रो चेन्ज। दिस इज भेरी इन्ट्रेस्टिङ, यो अलरेडी थाहा छ तपाईँहरूलाई। चेन्ज भन्ने कलम छ अब हाम्रो। चेन्ज भने के, बस लास्ट डेबाट आज मार्केट कति के भयो, बढ्यो कि घट्यो है। चेन्ज कलमले के बताउँछ, इट्स अ डिफरेन्स अफ बिट प्राइस अथवा बिट कोड, डिफरेन्स अफ बिट कोड अफ टुडे एन्ड द प्रिभियस डे है। यसको मतलब के हुन्छ कि अब मानौ यो क्वेसन हाम्रो के भनेको छ, हेर्नु त, चेन्ज कति -0.03%, बिट प्राइस कतिले चेन्ज भयो अरे -0.03%। यसको मतलब हिजोको दिन बिट प्राइस कति थियो, आज बिट प्राइस 0.03%ले घटेर कति भएको छ आज बिट प्राइस 5.57%। यसको मतलब हिजो बिट प्राइस कति थियो त, यसको मतलब बिट प्राइस हिजो कति थियो, यसको मतलब यसलाई लेखौँ चेन्ज of -0.03% means the bit code has downfall अथवा has decreased अथवा fall है, decreased or fallen by 0.03%. So change means the bit code has been decreased by 0.03%. So हिजोको बिट कोड कति थियो, प्रिभियस डे बिट कोड, आजको बिट कोड त 5.57% छ हैन। सो प्रिभियस डे बिट कोड कसरी निकाल्न सक्छौँ हामीले, तपाईलाई थाहा छ, काम उल्टो गर्ने। यसको मतलब 5.57 आज छ भने चाहिँ हिजोबाट आज घट्यो भने चाहिँ हिजो बढ्यो होला 0.03, त यसको मतलब हिजो कति थियो होला 5.6%। यसको मतलब हिजो 5.6% थियो होला, त्यसबाट 3%ले घट्यो अरे, भरि चाहिँ आज 5.57 रह्यो हैन। हिजोबाट माइनस हो, प्लस छ भने चाहिँ माइनस गर्ने, माइनस छ भने चाहिँ प्लस गर्ने। यो मैले अलरेडी पहिला पनि बुझाइसकेको छु एउटा कोटेसनमा है। सो त्यसरी यसमा डिटेलली गएन, यो पनि इक्जामको लागि इम्पोर्टेन्ट छ। अब लास्ट कलम हाम्रो केसको हो आक्स एल्ड। चेन्ज जहिले पनि बिट कोडमा हेर्नु है, जहिले पनि अलवेज बिट कोडमा। यहाँ चेन्ज लेखेको छ बिट कोडमा मात्र हेर्नु, फेरि आक्समा हेर्नु, अलवेज लुक एट बिट कोड। अब हाम्रो आयो आक्स एल्ड, लास्ट कलम। त लास्ट कलम इज आक्स एल्ड। त्यसपछि हामी हिसाब गर्छौँ डाइरेक्टली, यो सकियो। आज यो च्याप्टरलाई म लगभग क्लोज गरेँ, 3टा भिडियो हाल्छु टोटल, 3टा भिडियोले यो च्याप्टर क्लोज हुनुपर्छ मेरो अनुसार। आक्स एल्ड भन्नाले के भयो, सिम्पली हेरौँ, आक्स एल्डको हुन्छ कमाइ है, येल्ड मिन्स रिटर्न। अगर तपाईँले यो बिल प्रब्लम नम्बर 8.3 हो, अगर तपाईँले यो बिल न डिलरलाई बेच्नुभयो न डिलरबाट किन्नुभयो, राखिराख्नुभयो भने चाहिँ तपाईँले कति पर्सेन्ट कमाउनुहुन्छ सालभरि कति कमाउनुहुन्छ 5.78% कमाउनुहुन्छ। अगर तपाईँले न डिलरलाई बेच्नुभयो न किनबेच गर्नुभयो, खालि आफूसँग यो राख्नुभयो भनेपछि होल्ड गरी राख्नुभयो आफूसँग। जस्तै हामी सेयर किन्छौँ नि, सेयर किनबेच गरेपछि हामी सेयरमा 18% कमाए 20% कमाए भन्छौँ भनेपछि, अगर सेयर तपाईँले किनबेच नगरेर आफैसँग राख्नुभयो, त्यस्तै ट्रेजरी बिल पनि कसैलाई बेच्नु भएन, सुरुमा नेपाल राष्ट्र ब्याङ्कबाट लिनुभएको थियो, त्यो राखिराख्नुभयो, न कुनै ब्याङ्कलाई बेच्नुभयो न किन्नुभयो भनेपछि म्याचुरिटी पिरियडसम्म तपाईँले होल्ड गर्नुभयो भने चाहिँ तपाईँको सालभरिको रिटर्न कति आउँछ 5.78%। यहाँ घटेको छ 5.57 छ, 5.55 छ। अगर तपाईँले पुरै म्याचुरिटी डेट 170 दिन आफै होल्ड गर्नुभयो, 170 दिन तपाईँले आफैले होल्ड गर्नु, तपाईँको रिटर्न कति हुन्छ 5.78%। दिस इज एनुअलाइज रिटर्न है, एनुअलाइज सालभरिको रिटर्न हो। सो लेख्नुहोस्, यसपछि यसलाई सकौँ, द आक्स एल्ड लेख्नुहोस्, आक्स एल्ड इट इज द, लेख्नुहोस् आक्स एल्ड इज द एनुअलाइज्ड येल्ड है, इक्जाममा झुकाउला यो सालभरिको एनुअलाइज्ड येल्ड, सालभरिको रिटर्न हो, एनुअलाइज्ड येल्ड which investor will get if he or she holds the treasury bill to maturity। अगर म्याचुरिटीसम्म आफै ट्रेजरी बिल राख्यो, न किनबेच गर्यो भने चाहिँ
त्यो कमाउने रेटलाई हामी आक्स यील्ड भन्छौँ। यो एक्जाममा लेख्नु पर्ला यसरी है। सो इन्भेस्टरले बाई पर्चेजिङ आफै किनेर बिल एकचोटि किन्यो नकिनबेच कहीँ गएर आफैसँग म्याचुरिटीसम्म होल्ड गऱ्यो भनेपछि म्याचुरिटी डेटसम्म होल्ड गरेपछि त्यो बिलमा कमाउने यील्डलाई हामी आक्स यील्ड भन्छौँ। सो बस यति नै हो एक्सप्लानेसन जति कुरा। अब एउटा कुरा म थाहा पाएँ भनिदिन्छु यसमा कुरा है। एउटा कुरा यसमा के भनिदिन्छु, डिलरको प्रफिट कति छ है, डिलर स्प्रेड अथवा डिलरको प्रफिट पनि भन्छौँ हामी। डिलर भन्नाले ब्याङ्क है, प्रफिट स्प्रेड मिन्स प्रफिट। यो प्रफिट हामी जहिले पनि निकाल्छौँ आक्स प्राइस माइनस बिड प्राइस। अघि नै देखाइसक्यो 10 रुपियाँ फाइदा भयो भनेर, यो कहिले काहीँ सोध्दैला पनि। आक्स प्राइस इक्वल टु बिड प्राइस, त आक्स प्राइस पनि निकाल्न सिकाइसक्यो, बिड प्राइस पनि निकाल्न सिकाइसक्यो। अब हाम्रो क्वेसनमा हेर्नुहोस्, आक्स प्राइस हामीले कति निकालेको छौँ, 97,416, 97416 एक्जाममा सोध्छ। अर्को हामीले निकालेको छौँ बिड प्राइस कति छ, 97,406। त ब्याङ्कले कतिमा किन्छ, 97,406मा किन्छ, बेच्छ कतिमा, 97,416मा। त कति रुपियाँ कमायो एउटा ट्रेजरी बिलबाट, 10 रुपियाँ। त मानौ 1 लाख ट्रेजरी बिल बेचेको छ भने चाहिँ 10 लाख रुपियाँ कमाउँछ फेरि है। सो दिस इज द होल कोटेसन। अगर तपाईँले यो कोटेसन बुझ्नुभयो भने चाहिँ तपाईँ सम्पूर्ण गर्न सक्नुहुन्छ। अब आउनुहोस् क्वेसनमा बल्ल। क्वेसनमा के भन्छ हाम्रो, क्वेसनलाई मजाले लिउँ। ओके ग्रेट। ओके ग्रेट। सो कोटेसनमा आउनुहोस्। पहिलो क्वेसन छ हाम्रो, एक्सप्लेन द डिफरेन्स इन बिड एन्ड आक्स कोट। त डिफाइन गरिदिनुहोस्। भर्खर बिडलाई मैले डिफाइन गरेँ। बिड मिन्स द प्राइस एट विच डिलर इज विलिङ टु बाई। बिड भने के हो, द्याट प्राइस विच इज डिलर अथवा ब्याङ्क इज रेडी टु बाई। एन्ड आक्स कोट मिन्स द ब्याङ्क इज रेडी टु सेल होइन, अथवा डिलर इज रेडी टु सेल। अब यसमा हामीले डिफाइन गरिदिनु पऱ्यो। तपाईँलाई पहिलो क्वेसन भयो हुनाले म यसलाई डिफाइन गरिदिन्छु। लेख्नुहोस् यसमा प्रब्लम नम्बर कति थियो हाम्रो, 8.3। सो लेख्नुहोस् कोटेसन, त्यसलाई डिफाइन गर्नु परेको। सो बिड मिन्स bid means the quote which dealer is ready to purchase हैन। सो अब यो क्वेसनमा द बिड अफ 5.57% means the investor अब इन्भेस्टरको पोइन्टबाट कुरा गर्दा इन्भेस्टर क्यान सेल द टी बिल। डिलरले किन्नुको अर्थ के हो, इन्भेस्टरले बेच्नु हो। द इन्भेस्टर क्यान सेल द टी बिल बाई डिस्काउन्टिङ। कति डिस्काउन्ट गर्नुपर्छ, बाई डिस्काउन्टिङ एट 5.57%। समझमा आयो। सो 5.7 अगर के अरे डिलरले किन्ने हो भनेपछि इन्भेस्टरले बेच्ने हो। तर कति डिस्काउन्ट दिनु पऱ्यो, 5.57%। त्यस्तै सिमिलरली आक्सको पनि छ होइन। सिमिलरली आक्स कोट इज द कोट विच डिलर इज विलिङ टु सेल। डिलर बेच्न चाहन्छ यसमा। त डिलरले बेच्न चाहन्छको अर्थ के हो, द आक्स अफ 5.55% मिन्स अघि के जो लेखा थियो त्यो लेखे पनि हुन्छ। मिन्स द इन्भेस्टर क्यान परचेज द टी बिल बाई डिस्काउन्टिङ। कति डिस्काउन्ट दिनु, बाई डिस्काउन्टिङ एट 5.55%। बस सक्यो, यति नै लेख्ने इक्जाममा है। सो डिलरले किन्नुको अर्थ के हो, इन्भेस्टरले बेच्नु हो। डिलरले बेच्नुको अर्थ के हो, इन्भेस्टरले किन्नु हो। तर त्यही हो डिस्काउन्ट रेट हो डिस्काउन्टमा। सो
जति बढी डिस्काउन्ट दियो त्यति सस्तो हुन्छ। बढी डिस्काउन्ट दिए हुनाले बिड प्राइस कम आउँछ। डिस्काउन्ट बढी दिएको छ नि 5.57 त आस्क प्राइस कम छ, त्यही भएर है। सो अर्को यसमा क्वेसनमा के छ हाम्रो हेर्नुपर्ने सेकेन्ड, एक्सप्लेन द चेन्ज अफ 0.03। भर्खरै यो लेखाइहालेँ, सेम लेखिदिनु होला माथिको, सेम माथि जो लेखाएको थिएँ मैले है। द चेन्ज प्रिभियस डेबाट कतिले चेन्ज भयो है। द चेन्ज अफ 0.03 माइनस मिन्स के लेखा थियो हामीले माथिको के गर्नुहोस्, चेन्ज डिफरेन्स अफ चेन्ज अफ 0.5 means the bid quote has decreased. The bid quote has been decreased by 0.03% from previous day. सो बिट कोड भन्नाले लास्ट डेको बिट कोड भन्दा डिक्रिज भएको छ है। सो बिट कोड निकाल्न सक्छौ तिमीले, लेखेर ला प्रिभियस डे प्राइस निकाल भने त छैन, निकाल्न सक्छौ। अब अर्को क्वेसन लास्ट के सोध्छ हामीलाई हेरौँ। नोटिस द्याट द बिल म्याच्योर इन 170 डेज। 170 दिनपछि यो बिल म्याच्योर हुन्छ। एन्ड ह्याज एन एक्स यिल्ड 5.57%। इज दिस 170 डे यिल्ड अर एनालाइज यिल्ड? अघि नै भनिहालेँ यो जहिले पनि एनालाइज यिल्ड हो। दिस इज एनालाइज यिल्ड। यहाँ लेख्नुहोस्, द एक्स यिल्ड गिवन इन कोटेसन इज एनालाइज यिल्ड, इज सालभरिको लागि है, एनालाइज यिल्ड एन्ड नट 170 डेज यिल्ड, मतलब एनालाइज यिल्ड मात्र, बस सक्यो यो। अब यस्तै तपाईँको मैले बुकमा हेरेको क्वेसन अनुसार तपाईँको बुकमा 8.5 क्वेसन ट्रेजरी बिल कोटेसन छ। होमवर्क भयो यो, तपाईँले गर्नै पर्ने, यो गराइसकेको छु मैले अलरेडी। 8.5 होमवर्क भयो, गर्नु होला आफै। अब यसपछि चाहिँ म अर्को भिडियो बनाएर हाल्छु जसमा चाहिँ हामी ट्रेजरी नोट्स अथवा ट्रेजरी बोन्डको कोटेसन सेम हुन्छ त्यो पठाउँछु। ओके, थ्याङ्क यू।